के मान्य ज्ञानबहादुर शाहीजी के भन्न लाग्नु भएको छ संक्षिप्तमा के हो राख्नुहोस् सम्माननीय सभामुखज्यू प्रतिनिधि सभा नियमावली 2069 को नियम 26 अन्तर्गत सम्माननीय प्रधानमन्त्रीज्यू यो संसदको सदस्य पनि हो तर आज सम्माननीय प्रधानमन्त्रीज्यूको विरुद्धमा सम्मान सर्वोच्च अदालतमा युद्ध अपराध जस्तो जघन्य अपराधको मुद्दा दर्ता भएको छ र सर्वोच्च अदालतले 30 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई अदालतमा हाजिर हुन भनेर तारिख पर्चा पनि काटिसकेको छ म यहाँ सोध्न चाहन्छु सम्माननीय सभामुख मार्फत यो 30 गते प्रधानमन्त्रीज्यू अदालतमा जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ यदि तपाईँको यो युद्ध अपराधको कुरामा अदालतमा जाने कुरा यो देशले अपराध गरेको होइन सम्माननीय सभामुख महोदयज्यू व्यक्तिले गरेको त्यो भएर म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्छ नैतिकताका आधारमा पनि पदमा बसिरहन मिल्दैन किनभने एउटा मुद्दा होइन सम्माननीय सभामुखज्यू यो सामान्य कुरा होइन युद्ध अपराध जस्तो मुद्दा अहिले सम्मानित सर्वोच्च अदालतले दर्ता गरिसकेपछि प्रधानमन्त्रीज्यू त्यो पदमा बसिरहन उचित हुँदैन नैतिकताका आधारमा पनि प्रधानमन्त्रीको राजीनामा दिनुपर्छ र अदालतको मुद्दालाई अदालतलाई अगाडि काम कर्तव्यमा असर नपर्ने गरी प्रधानमन्त्री ल मान्य सदस्यले के भन्न खोज्नु भएको के कुराहरू हो सामान्य सभामुख महोदय भर्खरै मान्यज्यूले के आफ्ना कुराहरू राख्नुभयो उहाँले हाम्रो नियमावलीको कुन धारा आकर्षित गरेर यी कुराहरू राख्नुभयो र प्रधानमन्त्रीलाई उहाँले एकहोरो गैर राजनीतिक तरिकाका साथ लखेटिरहनु भएको छ र प्रधानमन्त्रीको हुर्मत दिने भनेको राष्ट्रको हुर्मत दिने हो म तुरन्त भर्खरै व्यक्त गर्नुभएको मान्यका धारणहरू रेकर्डबाट हटाउन माग गर्दछु मान्यजीहरूले बोल्नुभएको कुराहरूप्रति ध्यान आकर्षित भएको छ पशु मान्यजीहरू अब हामी अगाडि बढ्छौँ